साइली रिमै चौरी गाई झर्यो रिमै मधुबनैमा साइली रिमै चौरी गाई झर्यो रिमै मधुबनैमा। मधुबन नगरपालिका बर्दिया जिल्लाको 8वटा पालिकाहरू मध्येको एक नगरपालिका हो। हुलाकी सडकको काखमा रहेको यस नगरपालिका व्यवस्थित बसोबासको हिसाबले जिल्लाकै अब्बल मानिन्छ। यस नगरपालिकामा विकास निर्माणका कार्य अन्य नगरपालिकाको तुलनामा तीव्र रूपमा अगाडि बढेको छ। मधुबन नगरपालिकाले भौतिक विकास सँगसँगै सामाजिक विकासमा समेत जोड दिएको छ। नगरपालिकाका हरेक ओडामा प्राविधिक शिक्षाको सुरुवात भएको छ। स्वास्थ्य क्षेत्रमा सबैलाई पहुँच पुर्याउनका लागि नगरपालिकाले स्वास्थ्य नीति बनाएर सोही अनुरूप कार्य गर्दै आएको छ। नगरपालिकाका 9वटा ओडाहरूमध्ये 4वटामा स्वास्थ्य चौकी र 5वटामा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गरिएको छ। ती स्वास्थ्य संस्थामा नगरपालिकाले नेपाल सरकारले तोकेको निशुल्क औषधिको समेत व्यवस्था गरेको छ। नगरपालिका भरि सुरक्षित सुत्केरी सेवाका लागि 3वटा बर्थिङ सेन्टरहरू सञ्चालनमा रहेका छन्। घरमा सुत्केरी हुनेको संख्या शून्यमा झार्न नगरपालिकाको आन्तरिक स्रोतबाट मातृ शिशु स्याहार कार्यक्रम सञ्चालन गरेको छ, जसमा महिला स्वास्थ्य स्वयंसेविका मार्फत गर्भ रहेदेखि सुत्केरी भएको 2 वर्षसम्म निगरानी गरिन्छ। आमा र बच्चालाई विभिन्न रोग विरुद्धको खोप लगाउनका लागि 20वटा गाउँघर क्लिनिक र 20वटा खोप केन्द्र समेत सञ्चालन गरिएको छ। नगरवासीलाई सुविधा दिनका लागि 25% छुट सहित एम्बुलेन्स सेवा सञ्चालन गरिएको छ। विद्यालयहरूमा किशोरी शिक्षा सञ्चालन गर्नुका साथै स्यानिटरी प्याडको वितरण समेत गरिएको छ। थारू बाहुल्यता भएका ओडाहरूमा सिकल सेल एनिमियाको स्क्रिनिङ टेस्ट गरी पोजिटिभ र वाहक बीचको बिहेबारी रोकी अब जन्मने बच्चामा सिकल सेल न्यूनीकरण गर्ने प्रयास गरिएको छ। संसारभरि नै कोरोना रोग कोभिड-19ले महामारीको रूप लिएको छ। चीनको वुहान सहरबाट सुरु भएको रोग संसारभरि फैलिरहेको छ। नेपालमा पनि यो रोगको संक्रमण फैलिँदै गएको छ। कोरोनाको संक्रमण फैलिन नदिनका लागि गत चैत्र 11 गतेबाट देशभर लकडाउनको घोषणा गरियो। लकडाउनले गर्दा नेपालभरिको जनजीवनमा प्रभाव पर्यो। भारतीय सीमा नाकाहरूबाट आवत जावत पूर्ण रूपमा बन्द गरियो। मधुबन नगरपालिकाले पनि आफ्ना सीमा क्षेत्रहरू बन्द गर्यो। भारतसँग सीमा जोडिएको हुनाले त्यस क्षेत्रमा अवैध रूपमा आवत जावत बन्द गर्नु थप चुनौती थियो। तैपनि चुनौतीको सामना गर्दै नगरपालिकाले भारतीय सीमा क्षेत्र पूर्ण रूपमा बन्द गर्यो। बर्दिया जिल्लाको मधुबन नगरपालिका जो खुल्ला सिमानासँग भारतसँग जोडिएको छ, यसले कोरोना भाइरसले भारत पनि उच्च जोखिममा बढ्दै गर्दा नेपाल सरकारले जुन खालको नयाँ स्वरूप लकडाउनको सुरुवात गर्यो, त्यो सुरुवातमा मधुबन नगरपालिकाले त्यो सरकार केन्द्रीय सरकारले जुन निर्देशित गरेको छ त्यो निर्देशनलाई पालना गर्दै आम नागरिकको सुरक्षाको निमित्त पहिलो चरणमा हामीले लकडाउनलाई प्रभावकारी बनाउनको निमित्त मधुबन नगरपालिकाका खुल्ला सिमानाहरूमा सुरक्षाकर्मीसँग समन्वय गरेर पुरै नाका सिल गर्ने काम गऱ्यौँ र ती नाकाहरूबाट सीमित ठाउँबाट मात्रै मानिसहरूलाई ओहोरदोहोर गर्न दिने गरी हामीले त्यहाँ हेल्प डेस्कको स्थापना गऱ्यौँ, स्वास्थ्य कर्मी राख्यौँ
पुरै उहाँहरू कहाँबाट आउनु भएको छ, कसरी आउनु भएको छ, कुन ठाउँबाट आउनुभयो, उहाँहरूलाई त्यहाँ सिधै हेल्प डेस्कबाट क्वारेन्टाइनको व्यवस्थापन गरेर क्वारेन्टाइनमा ल्याएर राखेर त्यस्तो खालको कामहरू सुरुवात गरियो। सबै पालिकाबाट सम्बन्धित अन्य पालिकाहरूका नाकाहरू सिल गऱ्यौँ। कोरोना संक्रमण विरुद्ध समुदायलाई सचेत बनाउन स्वास्थ्य शाखा निरन्तर खटिएको छ। नेपालमा पनि कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि नगरभरि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरियो। पहिला त हामीले आफ्नो स्वास्थ्यको कर्मीको साथीहरूको बारेमा त्यसको जानकारी गराइयो। तत्पश्चात हामीले यसका जनचेतनामूलक कार्यक्रमहरू हामीले गाउँ गाउँमा सञ्चालन गर्दै गऱ्यौँ। त्यो गर्ने क्रममा सर्वप्रथम हामीले यो प्रचार प्रसारका कार्यक्रमहरूलाई हामीले तीव्रता दियौँ र हामीले गाउँघरमा गएर माइकिङ गर्ने अनि सन्देशमूलक कार्यक्रमहरू लिएर त्यो हिसाबले गइयो। साबुन पानीले बार बार हात धुनुपर्छ, सरसफाइमा बढी ध्यान दिनुपर्छ, बिचबिचमा सेनिटाइजर गर्ने कुराहरू, मास्क प्रयोग गर्ने कुराहरूको बारेमा जनचेतनामूलक कार्यक्रम गर्दै गइयो। त्यसपछि अब यो हामीले पछिका दिनहरूमा गएर भारतीय नाकाहरू, सीमावर्ती नाकाहरूमा गएर त्यसमा हामीले हेल्प डेस्क स्थापना गऱ्यौँ। हेल्प डेस्क स्थापना गर्ने क्रममा भारतबाट आउने व्यक्तिहरूलाई र नेपालबाट भारतमा जाने व्यक्तिहरूलाई को रेकर्ड राख्ने काम गरियो र तिनीहरूलाई थर्मल गनबाट उहाँहरूको स्वास्थ्य जाँच गर्ने, ज्वरो छ कि छैन भन्ने कुराहरू र त्यसमा कुनै समस्याहरू छ कि छैन भन्ने सन्दर्भमा हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई हामीले परिचालन गऱ्यौँ। हाम्रो मधुवन नगरपालिकाको 2वटा भारतीय सीमावर्ती नाकाहरूमा धनौरा नाका र यो बरगाउँ नाकामा हामीले फागुन 24 गतेबाट यो हेल्प डेस्क स्थापना गऱ्यौँ। अहिले नगरवासीहरू कोरोना संक्रमणबाट बच्नका लागि अपनाउनु पर्ने सावधानीका बारेमा सचेत छन्। घरबाट बाहिर ननिस्कने र यदि निस्कनै परेमा सावधानीका उपायहरू अपनाउने गरेका छन्। 1 घण्टा मास्क दिए, 1 घण्टा साबुन, ठुलो परिवारलाई 2टा साबुन, पटकपटक हात धुनु, अनि त्यसपछि सरसफाइ हुनु, अरूसँग टच नगर्नु, अरूसँग भेलाको जम्मा भएको मान्छेसँग त्यहाँ नबस्नु, अनि अरू आछ्यु गर्दा खोक्दा मान्छेसँग पनि त्यहाँ नजिक नजानु, मास्क हमेसा लगाइराख्नु, अनि त्यही सिकाएको थिए। लकडाउनको समयमा घर फर्केकालाई मधुवन नगरपालिकाले घरमा सिधै जान नदिई क्वारेन्टाइनमा राख्ने गरेको छ। जिल्ला बाहिर र भारतबाट आएका व्यक्तिहरूबाट समुदायमा संक्रमण नफैलियोस् भनेर क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको हो। मधुवन नगरपालिकाले क्वारेन्टाइनको व्यवस्थापन गर्दाखेरि सुरुको चरणमा हामी 2 ठाउँमा मात्रै ठाउँ फिक्स गरेका थियौँ, जसमध्ये एउटा सानोसरीको रेडक्रस भवन र अर्को चाहिँ ढोडरी वडा नम्बर 4 ढोडरीको नमुना माविमा हामीले त्यसको व्यवस्थापन गरेका थियौँ। र पछिल्लो चरणमा मजदुरहरूको सङ्ख्या आउने क्रम बढ्दै जाँदाखेरि यी 2 ठाउँले मात्र नपुग्ने अवस्था भइसकेपछि फेरि पनि अर्को व्यवस्थित ठाउँ जुन विद्यालयमा खानेपानी शौचालयको व्यवस्थापन राम्रो रहेको छ ती विद्यालयहरूमा फेरि पनि हामी व्यवस्थापन गऱ्यौँ। र व्यवस्थापन गर्दाखेरि अहिलेसम्मको अवस्थामा अरू पालिकामा बाहिरबाट अथवा आफ्नै घरबाट सुत्ने बिस्तरादेखि लिएर खाना पनि लिएर आउनुपर्ने अवस्था छ भने हामीले कस्तो गरेछौँ भन्दाखेरि हाम्रो नगरपालिकामा ती कामदारहरू जो आउनुभएको छ उहाँहरू घरमा नभएर मात्रै बाहिर काम गर्न जानुभएको छ भन्ने मानसिकता र हाम्रो बुझाइरहेको छ। त्यसकारण उहाँहरू घरबाट खाना ल्याउने, घरबाट बिस्तरा ल्याउने अवस्थामा हुनुहुन्न भन्ने मनसाइका साथ हामीले बिस्तराको, झुलको र खानाको व्यवस्था हामी पालिकाबाट गरेका छौँ। अहिलेको अवस्थामा जुन इन्डियाबाट आउने मजदुरहरू हुनुहुन्छ एकदमै बढ्दो क्रममा आउन थाल्नुभयो र प्रत्येक वडाको विद्यालयहरूमा हामीले क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ। र त्यति मात्र होइन, हामी क्वारेन्टाइनको व्यवस्था गरिसकेपछि धाराहरू एउटै धारा प्रयोग गर्दाखेरि झन् समस्या देखिने अवस्था हुँदाखेरि र साबुन एउटै प्रयोग गर्दाखेरि अझ जटिल समस्या हुने हुँदा हामीले छुट्टा छुट्टै प्रत्येक व्यक्तिलाई साबुन दिने व्यवस्था गऱ्यौँ। त्यसको साथसाथै हात धुने ठाउँको पनि व्यवस्थापन गऱ्यौँ। हामीले यसरी व्यवस्थापनहरू गरेका छौँ।
वैशाख 3 गते नेपाल सरकारले लामो समयको लागि लकडाउन थपेपछि शरम गर्न र पढ्न जिल्ला बाहिर गएकाहरू फर्कन थाले। असुरक्षित यात्रा गर्दै नगरमा भित्रिन थालेपछि मधुवन नगरपालिकाले क्वारेन्टाइनको निर्माण गर्यो। नगरपालिकाले उनीहरूलाई 14 दिन क्वारेन्टाइनमा राखी स्वास्थ्य चेक जाँच गरी घर पठाउन थाल्यो। पत्नीहरूलाई जिम्मा दिएर क्वारेन्टाइन 9 वडामा हामीले सञ्चालन गऱ्यौँ। धन्य 800 नागरिक मधुवनवासी जो कामको सिलसिलामा नेपालको विभिन्न जिल्लामा जानुभएको थियो, सहर गाउँ विभिन्न क्षेत्रमा हाम्रो मजदुरीको सिलसिलामा कामको सिलसिलामा जानुभएको थियो, उहाँहरूलाई हामीले क्वारेन्टाइन 9 वडामा सञ्चालन गरेपछि सम्पूर्ण खर्च स्थानीय तहले बिहोर्ने गरी त्यहाँको बिस्तारा, झोल, खाना, पानी लगायतको सम्पूर्ण उहाँहरूलाई रिसिभ गर्ने कुरा हामीले नेपालगञ्ज, कोलपुर, लमैसम्म पुगेर पनि हामी यातायातको हाम्रो स्रोत साधनको प्रयोग गरेर आम नागरिकहरूलाई जो पैदल हिँड्न बाध्य हुनुहुन्थ्यो उहाँहरूलाई लिएर आएर क्वारेन्टाइनमा राखेर उहाँहरूलाई हामीले कसैलाई PCR, कसैलाई RDT, त्यो परिस्थितिमा राज्यले पनि RDTको व्यवस्थापन गर्न सकेको थिएन। म खुद स्वयं आफै काठमाडौँसम्म पुगेर धन्य 32 घण्टामा RDT किनेर लिएर आएर पनि हामीले त्यसरी परीक्षण गरेर आम नागरिकहरूलाई घर पठायौँ। त्यतिखेर हाम्रो मधुवन नगरवासीहरू सम्पूर्णको नेगेटिभ आएको थियो। छिमेकी राष्ट्र भारतबाट हामीलाई ठुलो सङ्ख्यामा अहिले भित्र राख्नु भएको छ। दिनौँ जसो 50-100 जनाको सङ्ख्यामा आइराख्नु भएको छ। नगरपालिकामा जब चाप बढ्दै गयो हामीले प्रत्येक वडामा एउटा क्वारेन्टाइन खोलेका थियौँ भने अहिले वडा नम्बर 5 मा हाम्रो 3वटा क्वारेन्टाइन छ र यसै गरी वडा नम्बर 9 मा 3वटा क्वारेन्टाइन छ। अहिले हामीसँग क्वारेन्टाइनको सङ्ख्या 9-4-13वटा क्वारेन्टाइन अहिले हामी सञ्चालनमा छ। हामीले यो जब इन्डियाबाट आउने क्रम बढ्दै गयो हामीले नेपालगञ्जको रूपडिया नाका, जमुना नाकादेखि हाम्रो प्रतिदिन 1 देखि 2 ट्रिपसम्म हाम्रो स्रोत साधनबाट, बसबाट, हाम्रो टिप्परबाट हाम्रो नागरिकहरूलाई ल्याउने काम र सम्बन्धित वडाहरूमा राख्ने काम भइराखेको छ। त्यसै गरी यता गड्डा चौकीदेखि लिएर उता महेन्द्रनगरको नाका, यता हाम्रो धनगढीको गौरीखण्ड नाका लगायत बर्दिया जिल्लाको विभिन्न खुल्ला सिमानाबाट पनि आउने गर्नुभएको छ। सबैलाई हामीले विद्यालयको क्वारेन्टाइनहरूमा लगेर राखेका छौँ र उहाँहरूलाई कसैलाई PCR, कसैलाई RDT मार्फत अहिले चाहिँ मधुवन नगरपालिका पनि पोजिटिभ देखिरहेको अवस्थामा अहिले फेरि प्रत्येक विद्यालयमा हाम्रो काहीँ 20 जना, काहीँ 100 जना, काहीँ 50 जना यो दरमा हाम्रो आउने जाने क्रम बढिरहेको छ। यो हुने बेलामा काहीँ 50 जनाको एउटा विद्यालयमा हामी राख्यौँ भने एउटा कोठामा 5 जना 7 जना जुन सामाजिक दूरी कायम गरेर राख्छौँ स्वास्थ्यको निर्देशन बमोजिम, त्यो राख्दै गर्दा कसैलाई RDT गर्दा RDT पोजिटिभ आउने र अरूलाई नेगेटिभ आउने भएको हुँदा सँगै बस्न पनि नमान्ने र सङ्क्रमणको हिसाबले पनि फैलिन सक्ने झन् डर भएको हुँदा बर्दिया जिल्लामा सबैभन्दा पहिला हामीले के काम सुरुवात गऱ्यौँ भने अहिले जो RDT पोजिटिभ देख्नुहुन्छ उहाँहरूलाई तत्काल रूपमा हामीले एउटा RDT पोजिटिभलाई नै राख्ने गरी मधुवन नगरपालिका वार्ड नम्बर 9 को हाम्रो बेलटाँडी स्कुलमा त्यो व्यवस्थापन गरेर कुनै पनि वार्डमा RDT पोजिटिभ देखियो भने उहाँहरूलाई तत्काल रूपमा हामीले त्यहाँ लिएर राख्छौँ र त्यहाँ मार्फत हाम्रो स्वास्थ्य शाखाको त्यो रुल अनुसार, हाम्रो जिल्ला स्वास्थ्य शाखाको रुल अनुसार उहाँहरूको PCR हुन्छ। अब उहाँहरूलाई पोजिटिभ आयो भने हाम्रो गुलरिया र मधुवन नगरपालिकाले संयुक्त रूपमा जिल्ला समन्वय समितिको हलमा हामीले आइसोलेसन कक्ष निर्माण गरेका छौँ। त्यो आइसोलेसनमा हामी पठाइराखेका छौँ। त्यसरी हामीले मधुवन नगरपालिकाको सबै क्वारेन्टाइनहरू सञ्चालनको खर्च हामीले स्वयं स्थानीय तहले बिहोर्ने गरी हाम्रो सुझाव भयो, सल्लाह भयो, त्यो आधारमा बरु जे जति खर्च भयो नि पहिलो भनेको नागरिकको सुरक्षा गर्ने सरकारको दायित्व हो। त्यो दायित्वलाई बुझ्दै स्थानीय सरकारले मधुवन नगरपालिकाले हामीले पहिला मधुवनका नगरलाई वासीहरूलाई कसरी सुरक्षित र व्यवस्थित गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले स्वयं त्यसको खर्च बिहोर्ने गरी हाम्रा क्वारेन्टाइनहरू सञ्चालन भएका छन्। सुरुवाती चरणमा भारत र तेस्रो मुलुकबाट आएका र तत्पश्चात नेपालका विभिन्न जिल्लाबाट आएकालाई क्वारेन्टाइनमा राखिएको थियो। त्यस्तै पछिल्लो चरणमा भारतबाट आएकाहरूलाई क्वारेन्टाइनमा राखिएको छ। क्वारेन्टाइन सञ्चालनका लागि हरेक वडाका वडाध्यक्षलाई जिम्मा दिएको छ। क्वारेन्टाइनको व्यवस्थापनको लागि हाम्रो चाहिँ यो कार्यपालिकाको निर्णयअनुसार वडाहरूमा चाहिँ सम्बन्धित वडाका वडाध्यक्षलाई यसको व्यवस्थापकीय जिम्मेवारी दिएको छ।
र वडा अध्यक्षहरूले चाहिँ सम्बन्धित वडामा आउने नागरिकहरूलाई उहाँहरूले आफ्नो स्कुलको चाहिँ क्वारेन्टाइनमा राख्नुहुन्छ। अहिले हाम्रो 13वटा क्वारेन्टाइनहरू छ र यसलाई चाहिँ वडा अध्यक्षहरूले चाहिँ व्यवस्थापन गरिरहनु भएको छ र उहाँहरूलाई चाहिँ हाम्रा स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, स्वास्थ्य सम्बन्धी समस्याहरू केही पऱ्यो भने उहाँहरूले हेर्नुहुन्छ। सुरक्षामा चाहिँ नेपाल प्रहरी खटिरहेको छ र उहाँहरूले व्यवस्थापकीय काम गर्दै गर्दाखेरि नगरपालिकाहरूले हाम्रो चाहिँ बेलैयादेखि गौड्डा चौकीसम्म हाम्रो एउटा 6वटा नाकाबाट बाहिरबाट आउने अधिकांश त्यही नाकाबाट आउनुहुन्छ र उहाँहरूलाई चाहिँ हामी नगरपालिकाले चाहिँ बसबाट विभिन्न सवारी साधनहरू प्रयोग गरेर नगरपालिकाले सम्बन्धित वडामा पुर्याउँछ र वडा अध्यक्षहरूले चाहिँ उहाँहरूलाई इन्ट्री गरेर त्यहाँभित्र चाहिँ राख्नुहुन्छ। कोभिड-19 लाई मध्यनजर गरेर जुन अहिले क्वारेन्टाइन व्यवस्थापन भनेर प्रत्येक 9वटा वडामा क्वारेन्टाइनको व्यवस्थापन गरेको छ र त्यसलाई चाहिँ सम्बन्धित वडा अध्यक्षहरूलाई नै जिम्मा दिएको अवस्था छ र जुन हाम्रो मधुवन सरकारले अहिले वडा नम्बर 7 स्थित हामीले जुन क्वारेन्टाइन सुकुर माविमा राखेका छौँ र भारतबाट आएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ सुरक्षित तरिकाले राखिएको छ। साँझ र बिहान खानाको व्यवस्था गरिएको छ, सादा खानाको, र दिउँसोमा चना र अन्डाको खाजाको व्यवस्था गरिएको छ र अहिले जहाँसम्म अहिले पुरै हाम्रो वडा नम्बर 7 वासी लगायत मधुवनवासी जनतामा यो कोरोना भाइरस विरुद्ध लडेर हामीले जित्नुपर्छ भन्ने मानसिकताका साथ हामी अगाडि बढेका छौँ र त्यस्तो खानपिनमा त्यस्तो नराम्रो छैन, एकदमै सफा स्वच्छ। नगर प्रमुखज्यू बेला बेलामा आएर आफै पनि अनुगमन गर्नुभएको छ र एकदमै एकरूपताका साथ 9वटा वडामा क्वारेन्टाइनमा खानपिन लगायत बसाइका व्यवस्थापन गरिएको छ। क्वारेन्टाइनको व्यवस्थापन हामीले एउटा समिति छ हाम्रो क्वारेन्टाइनको, त्यो समिति अनुसार हामीले त्यहाँ बसेकालाई खानादेखि लिएर सबै कुरो स्वास्थ्यदेखि लिएर तिनको सबै बेड बिस्तार सबै म्यानेजमेन्ट गरेका छौँ। 2 जना खाना पकाउने राखेका छौँ र त्यसपछि गएर स्वास्थ्यका 1 जना स्टाफ र सुरक्षाकर्मी 2 जना र हामीले राजनीतिक दलका लाई पनि त्यहाँ व्यवस्थापन समितिमा बनाएका छौँ र पालो त्यहाँ हेरदेख गर्ने र त्यसपछि इन्डियाबाट आएका जुन हाम्रा महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई हामीले क्वारेन्टाइनमा व्यवस्थित गरेर राख्नुपर्छ भन्ने निर्णय भएको थियो। त्यही अनुसार हाम्रो मधुवन नगरपालिका वडा नम्बर 6 ले र यो क्वारेन्टाइन व्यवस्थापनमा वडा नम्बर 6 ले गरेको छ, कार्य समितिले र यहाँको विद्यालय व्यवस्थापन समितिले गरेको छ र यो व्यवस्थापन गर्दाखेरि हामीले यहाँ जुन आउनुभएका महानुभावहरूलाई खानपान र बसाइको सुविधाजनक बसाइ र राम्रो खानपानको व्यवस्था हामीले गरेका छौँ र टोयलेट, बाथरुम, पानी सबैको राम्रो व्यवस्था चाहिँ हामीले गरेका छौँ। अहिलेसम्म त्यस्तो खालको कुनै कमी कमजोरीहरू चाहिँ त्यहाँ बस्नुभएका महानुभावबाट त्यति आएको छैन। सांसद र नेताजीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, यदि हामीले चाहिँ भरपर्दो चेक जाँच नगरिकन हामीले घर पठायौँ भने मलाई लाग्छ उहाँहरू मात्रै होइन हाम्रो यो ठाउँ र हाम्रा सबै मान्छेहरूमा चाहिँ यसको समस्या बढ्ने देखिन्छ। मधुवन नगरपालिकाले क्वारेन्टाइन सञ्चालनका लागि पर्याप्त बजेट विनियोजन गरी खान बस्नको व्यवस्था गरेको छ। क्वारेन्टाइनमा बस्नेहरू आफू र समाज सुरक्षित भएकोमा हर्षित छन् भने नगरपालिकाले गरेको व्यवस्थापनमा सन्तुष्ट रहेको बताएका छन्। यहाँ खाना बस्नको सुविधा कस्तो छ? अब खाना बस्नलाई त अब ठिकै छ भन्नुपर्छ, खाना बस्नलाई ठिकै व्यवस्था छ। यहाँ पनि ठिकै छ, हामी खाना पाछौँ, बस्न पाछौँ, राम्रो छ व्यवस्था। मिलेको छ, बिस्कुट मिलेछ, अन्डा मिलेछ, सबै मिलेको छ, व्यवस्था त ठिकै छ खाना बस्नको लागि। बस्न कस्तो छ? के दिइराख्नु भयो? बस्न झोल छ, अब बिस्ताराहरू छ, ठिकै छ। व्यवस्था ठिकै छ, दूरी मेन्टेन गरेर त्यो हिसाबले गर्नु भएको छ। अरू ठाउँभन्दा यहाँ ठिकै छ हाम्रो खानामा। अब भेजिटेबलहरू एउटा भेजिटेबल सब्जी छ, एउटा दाल छ, राइस छ। अब अलग अलग हुन्छ नि त, अब एक दिन एउटा बन्छ भनेपछि अर्को दिन अर्को फेरि चेन्ज भइरहेको छ। त्यो हिसाबले नास्ताहरू चिया छ, गरम पानी भनेको बेलामा गरम पानी पनि मिलेको छ।
खानाहरू व्यवस्था सबै ठिकै छ। अलिकति अब मान्छेहरू धेरै छ, अब आउने मान्छेहरू धेरै हुँदाखेरि अब कोठाहरू कम छ, त्यही पनि अब म्यानेज गरेर राख्नु भएको छ। खानापिना अब सबै ठिकै छ, अरू त्यस्तो भन्नुपर्ने केही छैन। बस्नको लागि सबै के उपलब्ध छ? अब साबुन सरफहरू, अब नास्ता 2 टाइम नास्ता छ, बिहान चिया नास्ता, दिउँसो नास्ता, साँझ 2 टाइम खाना, पानीको व्यवस्था सबै ठिक छ। प्रत्येक क्वारेन्टाइनका भान्सेहरूलाई हामी निर्देशन गरेका छौँ, यहाँहरूलाई राम्रो खाना खुवाउनुहोस्। चाहे नगरपालिकाको जम्मै बजेट यसैमा खर्च होस्, तर अब्जस नआओस्, राम्रो खाना खुवाउनुहोस्, राम्रो व्यवस्थापन गर्नुहोस् भनेर हामीले निर्देशन गरेका छौँ। नगरपालिकाले सञ्चालन गरेको क्वारेन्टाइनको व्यवस्थापन आर्थिक स्रोतको हिसाबले व्यवस्थित देखिन्छ। त्यही क्वारेन्टाइनको उसमा बस्नेहरूलाई अब यहाँ बसिसकेपछि धेरैजना भएको हुनाले सबै त्यस्तो सुविधा उहाँको उसबाट नपाएको अवस्था पनि हुनसक्ला, तर त्यसैगरी यहाँ बत्ती पानीदेखि लिएर खानाको व्यवस्था चाहिँ यहाँभित्र राम्रो छ। नगरपालिकाले आफ्नो तर्फबाट नागरिकहरूको नगरवासीहरूको को चाहिँ सुरक्षाको लागि सुरुदेखि नै उचित कदम उठाएको जस्तो हामीलाई लाग्छ र निजी क्षेत्रलाई पनि नगरपालिकाले कार्यक्रमहरूमा समेट्ने र सहभागिता बनाएर सँगसँगै हिँड्ने यो अहिले सम्भव पनि छैन। एकजना नगरपालिका वा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी वा निजी क्षेत्र एउटाले कसैले गरेर सम्भव नभएको अवस्था पनि हो। त्यसैले नगरपालिकाले हामी सबैलाई समेटेर सहभागिता जनाएरै अगाडि बढिरहेको छ। सुरुको अवस्थादेखि, लकडाउनको सुरुको अवस्थादेखि अहिलेसम्म राम्रै हिसाबले चाहिँ अगाडि बढिरहेको हामीले पाएका छौँ। अब क्वारेन्टाइनमा हुनुपर्ने पूर्ण चाहिँ मतलब उता अहिलेको हाम्रो आर्थिक अवस्थाले पनि सम्भव छैन। सङ्ख्या जुन हिसाबले अत्यधिक मात्रामा सङ्ख्या वृद्धि भइरहेको छ, त्यसले गर्दा अलिकति क्वारेन्टाइनमा हुनुपर्ने जे हो त्यो त हुन सकेको छैन जस्तो लाग्छ। तथापि खानामा पनि अलिकति पौष्टिक हिसाबले, ब्यालेन्सेड हिसाबले चाहिँ अन्डादेखि लिएर सागसब्जीहरू सबै ब्यालेन्स मिलाएर खुवाउने चाहिँ प्रयत्न गरेको पनि हामीले पाएका छौँ। र अब सकेसम्म, अब सम्भव भएसम्म झुलहरू पर्याप्त मात्रामा, बेडहरूको व्यवस्था गरेर पानीको चाहिँ स्वच्छ पानीको व्यवस्था, खानालाई पनि अलिकति स्वच्छ सफा खाना खुवाउने चाहिँ हामी पनि यो अनुगमनमा क्वारेन्टाइनहरूमा पटक पटक पुग्ने गर्छौँ हामीहरू पनि। त्यसमा हामीले पाएका कुरा सुरक्षाको चाहिँ अब हदैसम्म चाहिँ मतलब सक्नेसम्म नगरपालिकाले चाहिँ गरिरहेको हामीले पाइरहेका छौँ। हामीसँग भएको साधन स्रोत अनुसार चाहिँ ठिकै जस्तो लाग्छ। जब नेपालमा उच्च कोरोनाको वृद्धि दर हुन थाल्यो, त्यसको जोखिममा हामी परिराखेका थियौँ। हाम्रो छिमेकी राष्ट्रदेखि लिएर ठाउँ ठाउँबाट आउने बढ्दो क्रम छ। हामीले सिधै उहाँहरूलाई क्वारेन्टाइनमा लगेर राखेको हुँदा अहिले हामीले सुरुदेखि नै हाम्रो नागरिकहरूलाई क्वारेन्टाइनमा हामी बाहिर जान दिएनौँ। जति खर्च लाग्ने स्थान तहले बेहोर्यौँ। अहिले त्यो समुदायसम्म कोरोना हाम्रो जान सकेको छैन। यसमा सबैले सहयोग गर्नुभएको छ। अहिले देखिएका पेसेन्टहरू सबै बाहिरबाट, विदेश इन्डियाबाट बाहिरबाट आएकोलाई मात्र त्यो पोजिटिभ देखिएको छ भने हाम्रो समुदाय स्तरमा अहिले कोरोनाबाट हामीले अहिलेसम्म जोगाउन सफल भएका छौँ। कुनै वडालाई सिल गर्नुपर्ने, प्रहरी परिचालन गर्नुपर्ने, स्वास्थ्यकर्मीलाई परिचालन गर्नुपर्ने, जनप्रतिनिधि जानुपर्ने, त्यो परिस्थितिबाट आजको मितिसम्म मधुबन नगरपालिका सेफ छ। जहाँ छ हाम्रो क्वारेन्टाइनभित्र छ, त्यही अनुसारको हामीले व्यवस्थित गरेर हामीले ठाउँ ठाउँमा पठाइरहेका छौँ। मधुबन नगरपालिकामा कोरोना संक्रमित फेला पर्न थालेपछि क्वारेन्टाइन र समुदायमा थप सजगता अपनाइएको छ। मधुबन नगरपालिकाले गुलरिया नगरपालिकासँग समन्वय गरेर आइसोलेसन सञ्चालन गरेको छ। आरडिटीबाट पोजिटिभ आएका र पिसिआरबाट पनि पोजिटिभ आएका त्यस्तो व्यक्तिहरूलाई हामीले एउटा कभर वार्ड गुलरियामा 92 सिटको हामीले एउटा चाहिँ के अरे आइसोलेसन केन्द्र खोलिएको छ र अर्को चाहिँ जिल्ला समन्वय कार्यालयमा 26 बेडको आइसोलेसन केन्द्र खोलिएको छ, त्यहाँ राख्ने गरेका छौँ। र त्यो बाहेक हाम्रो 4 जनालाई हामीले जिल्ला बाहिर नेपालगञ्जमा पठाएका छौँ। त्यसमा विशेष गरेर अब अहिलेको हाम्रो करेन्ट स्थिति हेर्ने हो भने 231 जना हामीसँग अहिले क्वारेन्टाइन हुनुहुन्छ र मधुबन नगरपालिकामा अहिले हामीले प्री आइसोलेसन समेतको व्यवस्था गरेका छौँ।
त्यसमा हामीले आइडिटी पोजिटिभ आएका विभिन्न क्वारेन्टाइनबाट आएका सेवाग्राहीलाई हामी जनता प्रभावी बेलटानीमा लिएर राख्ने गरेको अवस्था छ। अहिले हाम्रो मधुबन नगरपालिकाले 200 आरडिटी र 200 पिसिआर खरिद गरेको छ। 200 आरडिटी खरिद गरेकोमा सबै चाहिँ हामीले टेस्ट गरेर सकेको छ हामीसँग। त्यो खरिद गरेको मध्ये स्टक छैन भने पिसिआर हामीले 200 गरेका छौँ। त्यो मध्येमा 6वटा पिसिआर हामीले टेस्ट गरेका छौँ भने अहिले हामीसँग पिसिआर करेन्ट स्टक 194 रहेको अवस्था छ। यसको सबभन्दा ठुलो चुनौती हामीलाई चाहिँ अब यो चाहिँ आर्थिक व्यवस्थापन सबभन्दा ठुलो चुनौती चाहिँ यही छ। हाम्रो चाहिँ स्वास्थ्य सामग्रीहरू धेरै ठुलो चाहिँ स्केलमा आवश्यक पर्ने हुन्छ। त्यो हामीले खरिद गर्न नसकिरहेको अवस्था छ। जस्तो चाहिँ 14 दिन बसिसकेपछि मान्छेहरूलाई चाहिँ पिसिआर आरडिटी के गरिदिनु पर्ने त्यो गरेर चाहिँ उहाँहरूलाई छोड्नुपर्ने हुन्छ। हामी चाहिँ त्यो टेस्ट गर्न नसकेका कारणले भिटिएमहरू उपलब्ध नभएको कारणले गर्दाखेरि हामी गरिराख्न सकिरहेका छैनौँ। यदि हामीलाई चाहिँ त्यो खालको टेस्ट गर्ने त्यो भिटिएमहरू चाहिँ पर्याप्त मात्रामा हुन्थ्यो भने हामी उहाँहरूलाई छिटै चाहिँ त्यो क्वारेन्टाइनबाट चाहिँ 14 दिन पुग्ने बित्तिकै त्यहाँबाट चाहिँ उहाँलाई रिलिज गर्न सक्थ्यौँ। र अनि त्यसपछि हाम्रो चाहिँ अब यो जाँचको चाहिँ यो जुन स्तर छ त्यसलाई चाहिँ बढाउँदै लग्न सक्थ्यौँ। सबभन्दा धेरै चाहिँ परीक्षण भएपछि नै अब यो चाहिँ छ छैन भन्ने थाहा लाग्ने हो होइन। अब जुन स्केलमा भइरहेछ त्यसले गर्दाखेरि चाहिँ समस्या चाहिँ त्यहाँनिर छ। लकडाउनका कारण विशेष गरी दिनभरि काम गरेर साँझ बिहानको छाक टार्ने घर परिवारलाई दैनिक गुजारा गर्न अप्ठ्यारो भयो। नगरपालिकाले पहिलो चरणमा 2700 घर परिवारलाई राहत वितरण गरेको थियो। हाल घरमा चुलो नबल्ने अवस्था भएकालाई नगरपालिकाले जुनसुकै समयमा भए पनि नगरबाटै राहत दिने गरेको छ। धन्य 2700 को हाराहारीमा मधुबन नगरपालिकाले पहिलो चरणको राहत वितरण गर्यौँ। प्रति व्यक्ति प्रति परिवार 20 केजी चामल, 2 केजी दाल, 1 केजी नुन र 1 केजी तेलको हिसाबले हामीले त्यो सबै पहिलो चरणको राहत वितरण गर्यौँ। र यो लकडाउन लम्बिँदै जाँदाखेरि आम नागरिकमा समस्या भएको छ। यसको निमित्त फेरि मधुबन सरकारले हामीले अहिले के सोच्यौँ भने जसको घरमा चुलो निम्ने अवस्था आउँछ भने त्यो भोको राख्न हुँदैन। आम मधुबन नगरवासी हाम्रो जनता हो, उहाँहरूलाई हामीले त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यले अहिले काहीँ कोही कतै भोको हुनुहुन्छ भने मैले मिडिया मार्फत, मेरो फेसबुक मार्फत, मैले सामाजिक सञ्जाल मार्फत होइन रेडियोहरू मार्फत मैले उद्घोष पनि गरेको छु। जसको घरमा खाना छैन उहाँले स्थानीय सरकारसँग, हाम्रो जनप्रतिनिधिसँग सम्पर्क गर्नुहोस्, त्यसको व्यवस्थापन हामी गर्छौँ भनेर सुरुवात पनि गरेको छु। धन्य 168 जनालाई पुनः फेरि पनि हामीले जसको घरमा खानाको निमित्त त्यो अप्ठ्यारो छ उहाँहरूलाई त्यो व्यवस्थापन गरिराखेका छौँ, अझै पनि गर्छौँ। अब कामको सिलसिलामा पनि यहाँका निर्माण व्यवसायी, यहाँका उद्योगीहरूलाई मैले जो कामभन्दा बाहिर हुनुहुन्छ उहाँहरू यहाँ आउनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर तपाईँहरू काममा पनि जानुहोस् भन्ने उद्देश्यले पनि गरेका छौँ भने हाम्रो मधुबन नगरपालिकाभित्र कोही पनि भोको नबसोस् भनेर केही यहाँका व्यापारी साथीहरू, कोही उद्योगपतिहरूलाई, कोही व्यापारीहरूलाई, केही साथीहरूलाई चिनजानेका हिसाबले पनि उहाँहरूलाई मैले अनुरोध गरेको छु। उहाँहरूले खाद्यान्नमा सहयोग गरिराख्नु भएको छ। हाम्रो विपद व्यवस्थापन कोषमा धन्य 25 लाख बराबर यहाँको नागरिकहरूबाट, यहाँको कर्मचारीहरूबाट सबैबाट सहयोग भएको छ। अहिलेको रातलाई पनि त्यही सहयोग जुटाउँदै हामीले स्वयं घरमा पुगेर पनि दिएका छौँ र नगरपालिकामा उहाँहरूलाई आमन्त्रण गरेर पनि हामीले दैनिक रूपमा उहाँहरूको जसको घरमा चुलो निभेको छ त्यस्ता व्यक्तिहरूलाई भोको नबस्न परोस् भन्ने उद्देश्यले मधुबन नगरपालिकाले त्यो व्यवस्थापनसहित हामी अगाडि बढेका छौँ। मधुबन नगरपालिका एउटा चाहिँ राहत मापदण्ड, वितरण मापदण्ड चाहिँ बनाऊँ। हाम्रो केन्द्रको गाइडलाइन थियो, त्यो गाइडलाइनलाई फलो गरेर हामीले एउटा राहत वितरण मापदण्ड चाहिँ तयार गऱ्यौँ र त्यसलाई पास गऱ्यौँ र त्यही अनुसार नै हाम्रा सबैवटा कार्यालयले राहत वितरण चाहिँ गर्नुभयो। राहत वितरणमा हाम्रो झन्डै 2700 को हाराहारीमा चाहिँ राहत वितरण भएको छ र हामीले पहिलो चरणको राहत वितरण कामहरू सम्पन्न पनि गरिसकेका छौँ। नगरवासीको जनजीवनलाई सहज बनाउनका लागि मधुबन नगरपालिकाले विविध योजनाहरू ल्याउने तयारी थालेको छ। कृषिमा मलबिउको सहज उपलब्धताका साथै पशुपालनमा नगरवासीलाई प्रोत्साहन गर्ने कार्यक्रम अगाडि सारेको छ। नमस्कार, सामुदायिक रेडियो रामज्ञान एफएम 89 मेगाहर्ज बर्दियाको प्रस्तुति कार्यक्रम रेडियो स्कुल कक्षामा तपाईलाई हार्दिक स्वागत छ। प्राविधिक साथी देवराजीसँगै आजको विज्ञान विषयका शिक्षक जीवन खत्रीसँगै म विनोद चन्दको। शिक्षा क्षेत्रमा विद्यार्थीहरूका लागि रेडियो कार्यक्रम सुरुवात गरेको छ। लकडाउनको समयमा विद्यार्थीहरूलाई पाठ्यपुस्तक वितरण गर्नुका साथै विद्यार्थीहरूको अभिलेख राख्ने गरेको छ।
हाम्रो मधुवन नगरपालिकाका विद्यालयहरूमा शिक्षावृत्तिमा जुन असर गरेको छ यसको न्यूनीकरणको लागि हामीले हाम्रो एफएमहरूबाट सिकाइ सामग्रीहरू प्रसारण गरिरहेका छौँ। त्यसै गरी गाउँ गाउँमा गएर हाम्रो शिक्षक साथीहरूले पाठ्य पुस्तकहरू वितरण गरिराख्नु भएको छ। यो भएको शैक्षिक क्षतिलाई न्यूनीकरण गर्नको लागि के गर्ने भन्ने कुरा योजना पनि आगामी तय गर्ने सोच गरिरहेका छौँ। कोरोनाको विपदको समयमा मधुवन नगरपालिका जनतालाई सुरक्षित बनाउनका लागि अहोरात्र खटिरहेको छ। सङ्कटको घडीमा नगरवासीको जनजीवन सहज बनाउनका लागि नगरपालिका प्रयासरत छ। तपाईँ हामी सबैले नगरपालिकालाई आफ्नो तर्फबाट सहयोग गरौँ, आफू सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित बनाऊ।